लमजुङ सदरमुकाम बेसी शहरमा दोस्रो जनजाति सांस्कृतिक एवं पर्यटन महोत्सव हुने भएको छ। मौलिक संस्कृति, भाषा र सभ्यता हाम्रो पहिचान, एकता, समान अधिकार र आर्थिक समृद्धिका लागि पर्यटन भन्ने नाराका साथ बेसी शहर 9 दनाई फाँटमा महोत्सव गर्न लागिएको हो। बुधबार बेसी शहरमा पत्रकार सम्मेलन गर्दै आयोजक नेपाल आदिवासी जनजाति महासङ्घ जिल्ला समन्वय परिषद लमजुङले महोत्सवबारे जानकारी गराएको हो। परिषदका अनुसार फागुन 23 चैत 2 गतेसम्म महोत्सव चल्नेछ। आदिवासी जनजातिको पहिचान र अधिकारको निमित्त सृजनात्मक र रचनात्मक कार्यक्रमहरू गर्दै मौलिकता, ऐतिहासिक सभ्यता र बहुआयामिक संस्कृतिको संरक्षण, प्रवर्धन र विकास गर्न साथै जनजातिहरूको सशक्तिकरणका निमित्त महोत्सवले टेवा पुर्याउने आयोजक पक्षले जनाएको छ। यो कार्यक्रमको मुख्य उद्देश्य चाहिँ आदिवासी जनजातिहरूलाई सामाजिक, आर्थिक, राजनीतिक क्षेत्रमा स्थापित गराउने कुरा, हाम्रो मौलिक संस्कृति सभ्यतालाई संरक्षण गर्ने कुरा चाहिँ हाम्रो मुख्य चाहिँ उद्देश्य हो। र यो उद्देश्यबाट चाहिँ हामी एकता बनाउँछौँ, हामी आफ्नो पहिचानलाई स्थापित गराउँछौँ, हामी हाम्रो हरेक क्षेत्रमा हाम्रो प्रतिनिधित्वलाई सुनिश्चित गराउँछौँ र हामीले आफ्नो पहुँच चाहिँ स्थापन गर्छौँ। मुख्य गरी यिनै चाहिँ उद्देश्य सहित चाहिँ हामीले कार्य गर्छौँ। जिल्लामा रहेको 9 आदिवासी जनजाति समुदायको पहिचान जोगाउन, भाषा संस्कृतिको संरक्षण गर्न महोत्सवले सहयोग पुग्ने आयोजकको अपेक्षा रहेको छ। त्यस्तै भ्रमण वर्ष 2020 सफल बनाउनका लागि समेत यस महोत्सव आयोजना गरिएको आयोजकले बताएको छ। महोत्सव मार्फत उठेको रकमले आदिवासी जनजाति लमजुङको भवन स्तरोन्नति गर्ने, सांस्कृतिक संग्रहालय निर्माण गर्ने, ज्येष्ठ नागरिक, शारीरिक अशक्त भएका व्यक्ति, सडक मानवहरूको सहयोग गर्ने उद्देश्य राखिएको छ। महोत्सवमा सबै जातिको सांस्कृतिक प्रस्तुति रहने आयोजकले बताएको छ। यस्तै मर्स्याङ्दी नदीमा राफ्टिङ, जातीय घर, जातीय खाना तथा मौलिक परिकारको खाजा, आदिवासी जनजातिहरूको जन्मदेखि मृत्युसम्मको संस्कारमा चाहिने सामग्री, जातीय किताब, पोसाक, बाजा र सांस्कृतिक सामग्रीहरूको प्रदर्शनी, कृषि हस्तकला प्रदर्शनी महोत्सवको मुख्य आकर्षणको रूपमा रहने आयोजकले जनाएको छ।